हेलो साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरु, यदि तपाई YouTube च्यानल सुरु गर्न चाहनुहुन्छ या त YouTube च्यानल चलाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईले एकदमै राम्ररी फुल हेर्नु पर्ने हुन्छ। यो भिडियो तपाईको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ साथीहरु। आजको यस भिडियोमा हामीले हेर्ने छौं YouTube को विभिन्न किसिमको स्ट्राइक्सहरुको बारेमा। साथीहरु, यदि तपाईले YouTube चलाउँदै हुनुहुन्छ भने तपाईले त्यसमा भिडियो अपलोड गर्नुहुन्छ र त्यो भिडियो चाहिँ विभिन्न क्याटेगोरीमा हुन सक्छ। तर यदि तपाईले YouTube को पोलिसी र गाइडलाइन्सहरु फलो गर्नु भएन भने तपाईलाई विभिन्न किसिमको कम्युनिटी स्ट्राइक्सहरु याद आउन सक्छ। यो स्ट्राइकको बारेमा आज हामीले कम्प्लिट जानकारी पाउने छौं। र भिडियो सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले के बुझ्नुपर्छ भने यदि तपाईको च्यानल मोनेटाइज छ या छैन त्यै पनि तपाईले यो स्ट्राइक्सहरु चाहिँ पाउन सक्नुहुन्छ है त। यदि तपाईको भिडियोले YouTube पोलिसी फलो गरेको छैन भने तपाईले कपिराइट क्लेम, कपिराइट स्ट्राइक र YouTube गाइडलाइन स्ट्राइक भनेर तपाईले तीन किसिमका स्ट्राइकहरु पाउन सक्नुहुन्छ है त। अब यो तीनटै किसिमका स्ट्राइकहरुको बारेमा अलिकति बुझौं। कपिराइट क्लेम भनेको तपाईलाई YouTube ले दिदैन। यो चाहिँ तपाईलाई कसैको तपाईले म्युजिक या त भिडियो आफ्नो च्यानलमा हाल्नु भयो या त कपी गर्नु भयो भने त्यो भिडियो बनाएको या त म्युजिक बनाएको ओनरले चाहिँ तपाईलाई यो कपिराइट क्लेम दिन सक्छ। यदि कपिराइट क्लेम आयो भने तपाईले डराउनु पर्ने कुनै कुरा हुँदैन हैन। यसको लागि के हुन्छ भने तपाईले जुन भिडियोमा कपिराइट क्लेम पाउनुहुन्छ त्यो भिडियोमा पैसा कमाउन पाउनु हुँदैन, त्यो चाहिँ मोनेटाइजेसन गर्न पाइदैन। त्यसपछि कपिराइट स्ट्राइक यदि आइदियो भने तपाईलाई कपिराइट स्ट्राइक 3 चोटी यदि आयो भने तपाईको च्यानल टर्मिनेट पनि गर्न सकिन्छ हैन। कपिराइट स्ट्राइक आएको बेलामा YouTube ले तपाईको भिडियो डिलिट गरिदिन सक्छ। तर यदि तपाईलाई त्यो स्ट्राइक फेक लाग्छ भने तपाईले YouTube लाई त्यो काउन्टर नोटिफिकेसन पनि गर्न सक्नुहुन्छ। कपिराइट स्ट्राइक आइसकेपछि तपाईको त्यो स्ट्राइक चाहिँ केही महिनासम्म रहन्छ, त्यसपछि त्यो आफै एक्सपायर हुन्छ अनि तपाईको च्यानल चाहिँ फेरि नर्मल हुन जान्छ। कपिराइट स्ट्राइक चाहिँ तपाईले अरूको भिडियो या त म्युजिक कन्टेन्ट आफ्नो च्यानलमा या त आफ्नो भिडियोमा युज गर्नुभयो भने त्यसको ओनरले चाहिँ तपाईलाई दिने हो। त्यसैको साथमा कम्युनिटी गाइडलाइन स्ट्राइक भनेको YouTube बाट आउने हो र आज त्यसकै बारेमा हामीले डिटेल कुरा गर्ने छौं। र हेर्नु साथीहरु, यहाँ मलाई चाहिँ एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक आइसकेको छ। यो चाहिँ मेरो एउटा पुरानो च्यानलमा हो। त्यसलाई चाहिँ हामी अहिले रिभ्यु गरौँ। रिभ्यु कन्टेन्टमा क्लिक गरिसकेपछि हामीले त्यहाँ सबै डिटेल्सहरु पाउने छौं त्यो स्ट्राइकको बारेमा। यहाँ हेर्नुस्, कम्युनिटी गाइडलाइन स्ट्राइकको बारेमा यहाँ देखाइसकेको छ 1 of 3 भनेर आइसकेको छ। यो पहिलो मेरो कम्युनिटी गाइडलाइन स्ट्राइक हो र यो यदि आइसकेपछि तपाईले 7 दिनसम्म न कुनै अपलोड या त कुनै पोस्ट गर्न सक्नुहुन्छ, न कुनै लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। र यदि यो फेरि रिपिट भयो, सेकेन्ड चोटी आयो भने तपाईले 2 हप्तासम्मको लागि सेम प्रोसेस अपलोड, पोस्ट या त लाइभ स्ट्रिम गर्न पाउनुहुन्न। र तेस्रो पटक आयो भने तपाईको यो च्यानल चाहिँ टर्मिनेट पनि गर्न सकिन्छ। यो चाहिँ एकदमै डेन्जरस हुनेछ यो कम्युनिटी गाइडलाइन स्ट्राइक। सो आशा गर्छु यो स्ट्राइक चाहिँ तपाईले कहिले नपाउनुहोस्। र यसमा पनि एक्सपायर हुने त्यो छ, तर चाहिँ एक्सपायर भइसकेपछि पनि तपाईलाई त्यो वार्निङ त्यो मेसेज चाहिँ देखाइरहने हुन्छ तपाईको च्यानलमा। त्यसपछि तपाईले यो के किन आयो भनेर तपाईले त्यो डिटेल पनि हेर्न सक्नुहुन्छ। कस्तो कस्तो कन्टेन्ट तपाईले हाल्नु भयो भने तपाईलाई यो कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ भनेर पनि राम्ररी सिक्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ यहाँ डिटेल्समा। अब कस्तो कुरा पोस्ट या त अपलोड गर्यो भने चाहिँ हामीलाई यहाँनिर कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ भनेर डिटेलमा बुझौँ। पहिलो कुरा के छ भने यहाँनिर एक्सट्रिमली डेन्जरस च्यालेन्ज भनेपछि कुनै पनि च्यालेन्ज भिडियो तपाईले यदि बनाउनु भयो जसको कारणले कसैलाई फिजिकल इन्जुरी हुन सक्छ, त्यस्तो भिडियोहरु बनाउनु भयो भने तपाईलाई त्यो कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्छ। त्यसपछि छ डेन्जरस लाइफ थ्रेटनिङ प्र्याङ्क्सहरु। यस्तो प्र्याङ्कहरु जसले कि कसैको जिन्दगी दायी राख्न सक्छ या त त्यसलाई खतरा हुन सक्छ कसैको जिन्दगी भने तपाईको त्यसमा त्यो स्ट्राइक पाउन सक्नुहुन्छ। त्यसपछि हुनेछ इन्स्ट्रक्सन टु किल अर हार्म। यो किल, हार्म, कट यस्ता शब्दहरु तपाईले हाल्नु भएको छ आफ्नो च्यानलमा, आफ्नो भिडियोमा भनेपछि धेरै नै डेन्जरस हो। या त तपाईले त्यो कसैलाई कसरी किल गर्ने, कसैको बारेमा यस्तो डेन्जरस भाइलेन्स कुराहरु यदि हाल्नु भयो भने त्यस पनि तपाईलाई स्ट्राइक आउन सक्छ। त्यसपछि ड्रगहरुको बारेमा यदि एब्युजिभ कुराहरुको बारेमा गर्नुहुन्छ, कसरी ड्रग बनाउने यस्ता किसिमका कुराहरुको भिडियो बनाउनुहुन्छ भने त्यही पनि आउन सक्छ तपाईले त्यो कन्टेन्ट। त्यसपछि यदि इटिङ डिसअर्डर भनेपछि खान नहुने कुराहरुको बारेमा तपाईले भिडियो बनाउनु भयो भने त्यसको बारेमा पनि आउन सक्छ स्ट्राइक। तपाईले भाइलेन्ट इभेन्टहरुको बारेमा बनाउनु भयो भने यस्ता विभिन्न किसिमहरुको अनवान्टेड भिडियोहरु यदि तपाईले बनाउनु भयो भने यी समय पोलिसी अन्तर्गत यदि पर्यो भने तपाईलाई स्ट्राइक आउन सक्छ। अब यो स्ट्राइक आइसकेपछि तपाईलाई रिभ्यु गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहे भने त्यसको लागि रिभ्यु आफ्नो YouTube लाई पठाउन सक्नुहुन्छ र तपाईले सम्झाउन सक्नुहुन्छ कि यो भिडियोमा यो फेक स्ट्राइक हो भनेर तपाईले चाहिँ त्यसलाई क्लेम गर्न सक्नुहुन्छ YouTube लाई।
यो पेजमा गएर तपाईँले त्यहाँ बिगिन रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले नेक्स्ट हेर्न सक्नुहुन्छ। यहाँ टेक अ लुक एट योर कन्टेन्ट पोलिसिज किपिङ इन माइन्ड भनेर, मतलब कि आफ्नो भिडियोलाई राम्ररी सम्झिनु होला के को बारेमा भिडियो बनाउनु भएको थियो र त्यसले पोलिसी फलो गर्छ कि गर्दैन। यदि पोलिसी फलो गर्दैन भने तपाईँलाई चाहिँ स्ट्राइक आएको रियल हो र त्यो भिडियो चाहिँ फेरि रिकभर गर्न सकिँदैन। याद राख्नुहोला कुनै पनि सेन्सिटिभ कुराहरू जसरी कुनै पनि प्रिमियम कुराहरू जुन कि पर्चेस गरेर युज गर्नुपर्ने हुन्छ, कुनै पनि सफ्टवेयर डाउनलोड गर्नु सिकाउनु हुँदैन, त्यस्तो कुराहरू यदि तपाईँले हाल्नु भएको छ भने त्यही पनि तपाईँले यो स्ट्राइक पाउन सक्नुहुन्छ। कुनै पनि एपहरू या त वेबसाइटहरूको प्रिमियम सर्भिसेसहरू कसरी युज गर्ने, कसरी नेटफ्लिक्स फ्रीमा हेर्ने, यस्तो यस्तो कुराहरू हाल्नुभयो भने तपाईँले स्ट्राइक आउँछ। अब चाहिँ हामीले यहाँ नेक्स्ट गरिदियौँ र यहाँ अब अप्सन आउँछ आई वान्ट टु एपिल भनेर, त्यसमा आई वान्ट टु एपिल गरिदियौँ र आई वान्ट टु एपिल गरिसकेपछि तपाईँले यो कम्प्लिट कुराहरू तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ कि तपाईँको भिडियो रियल हो र तपाईँले यो कुनै पनि कुरा अनवान्टेड कुराहरू हाल्नु भएको छैन र तपाईँको एकदमै जेन्युन कन्टेन्ट हो भनेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तलपट्टि स्क्रोल डाउन गरेपछि यहाँनिर डिटेल हाल्नुपर्ने हुन्छ, डिस्क्राइब गरिदिनुहोस् आफ्नो कन्टेन्टको बारेमा र रिक्वेस्ट गर्नुहोस् युट्युबलाई कि यो स्ट्राइक फेक हो भनेर। यदि युट्युबले फेरि त्यसलाई रिभ्यू गर्छ, यदि उसलाई लाग्छ कि यो रियली फेक हो भने उसले तपाईँलाई माफ गरिदिन सक्छ होला, तर यदि यो रियल हो भने तपाईँलाई यो स्ट्राइक चाहिँ तपाईँको एपिल चाहिँ यो रिजेक्ट गरिदिनेछ।